नमस्कार साथीहरु, र आज 2081 साल भदौ महिनाको 3 गते र आज चाहिँ श्रावण शुक्ल पूर्णिमा रहेको छ र आजको दिन नै रक्षाबन्धन हामी मनाउने गर्छौ हिन्दू धर्ममा र रक्षाबन्धनको हार्दिक मंगलमय शुभकामना गर्दै हजुरहरु राम्ररी मनाउनुस् र आज चाहिँ आज अलि भद्रकाल परेकाले आजको दिनमा रक्षाबन्धन मनाइने समय अलिकति ढिला भएको छ अरु सालको कम्पेरिजनमा। जसरी अरु साल हामी बिहानैदेखि रक्षाबन्धन राखी बाँध्ने कार्यक्रम सुरु भइहाल्थ्यो, त्यस्तो यो साल छैन। भद्रकाल परेकाले लगभग 1:45 बजेदेखि स्टार्ट गर्न मिल्छ आजको दिन। र आजको दिन बहिनीहरूको एउटा परीक्षा जस्तै छ, किनभने पहिला त सुरु अरू सालमा कस्तो थियो कि दिउँसोदेखि नै राखी बाँध्ने कार्यक्रम स्टार्ट भइहाल्थ्यो, तर आज अलिकति ढिलो छ र बहिनीहरूलाई पनि धैर्य धारण गर्नुपर्छ आजको दिनमा, किनभने हाम्रो सनातन धर्ममा बहिनीहरूले केही नखाइकन मतलब व्रत जस्तै गरेर व्रत बसेर नै राखी बाँध्ने गर्दछ आफ्नो दाजुभाइलाई। र आज रक्षाबन्धन र अहिले यस्तो समय छ, यो समयमा रक्षाबन्धनको दिन पनि म हजुरहरूलाई दुई शब्द भन्न चाहन्छु। आज खुसीको दिन छ, भाइ बहिनीको एउटा अटुट सम्बन्ध हुन्छ, जुन कि स्वयं रक्षाबन्धन शब्दले नै दर्शाइरहेको छ कि यो शब्द कति अमूल्य छ। र हाम्रो सनातन धर्ममा भाइ बहिनीको सम्बन्ध, दिदी भाइको सम्बन्ध यस्तो छ नि, रक्षा प्लस बन्धन, बन्धनमा बसोस् र एकले अर्कालाई रक्षा गरोस् त हुन्छ नि। तर आजकालको समयमा म एउटा कुरा जोड्न के चाहन्छु भने कि अहिलेको जमानामा के हुन्छ, केटा मान्छेहरू बेसिकल्ली के हुन्छ, आफ्नो बहिनीको लागि शेर बन्छ के, शेर बनिहाल्छ के, तर अरूको बहिनीहरूको लागि कतै हेरिरहेको हुन्छु म न्युजमा पनि, कुकुर बनिहाल्छ के, म आफ्नो आँखाले पनि हेर्छु धेरै कुराहरू मतलब, र प्लस धेरै न्युजमा पनि सुनिरहेको हुन्छु। अस्तिको नै के यस्तो लफडा भएको थियो होइन, यस्तो जघन्य अपराध गरेको थियो, र त्यो पनि कसैको भाइ थियो होइन, र उसँग पनि बहिनी होला होइन। त हजुरले सबलाई आफ्नो बहिनी मान्नु र के भन्छ, मिलेर जुलेर मानवतालाई शिखरमा पुर्याउनु। हामी अलरेडी सुपेरियर एनिमल्स छौँ, तर हाम्रो मोरालिटी छ दिन प्रतिदिन घटिरहेको छ। त्यही भएर रक्षाबन्धनको दिन म यो सानो सन्देश दिँदै हजुरहरूलाई एकचोटि फेरि मङ्गलमय शुभकामना, राम्ररी मनाउनुहोस् र रक्षाबन्धनको मोरालिटी सिक्नुहोस् के। मोरालिटी पर्व त हामी मनाउँछौँ, तर हाम्रो सनातन धर्म सबै फेस्टिभलले सबै फेस्टिभल र जति पनि के भन्छ नियमहरू छ, जति पनि पूजाहरू छ, पर्वहरू छ, त्यो सबैले केही न केही सन्देश दिन खोजिरहेको हुन्छ के। जस्तै आज जनै पूर्णिमा पनि हो, जनै पनि लाउने गर्दछ सनातन धर्म, त त्यो त्यसको पनि साइन्टिफिक रिजन छ, यो रक्षाबन्धनको पनि साइन्टिफिक रिजन छ, र प्लस यो सबैले एउटा न एउटा मोरालिटी हामीलाई सिकाइरहेको हुन्छ। त्यही भएर रक्षाबन्धनमा सबैको बहिनीलाई आफ्नो बहिनी जस्तो ट्रिट गर्नुहोस् र आफ्नो जीवनलाई सफल बनाउनुहोस् भन्दै आजको भिडियोमा बाट यति नै सन्देश दिन चाहन्छु। ह्याप्पी रक्षाबन्धन टु यु अल 2081। बाई बाई गाइज, टेक केयर, ह्याभ अ फन।